नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। सभामुख कृष्णबहादुर महराले बेल्ट एन्ड रोड कार्यक्रमले नेपालको विकासमा टेवा पुग्ने बताउनु भएको छ। आइतबारदेखि काठमाडौँमा सुरु भएको दोस्रो बेल्ट एन्ड रोड नेपाल चीन शैक्षिक मेलाको उद्घाटन कार्यक्रममा सभामुख महराले बेल्ट एन्ड रोड कार्यक्रमले आगामी दिनमा अन्तर्देशीय पूर्वाधार निर्माण, ऊर्जा, पर्यटन, शिक्षा लगायतका क्षेत्रमा सहकार्य गर्न सक्ने सम्भावना बढेको बताउनु भएको हो। विश्वलाई एकसाथ विकास गरेर लैजानुपर्छ भन्ने भावनासहित सुरु भएको बेल्ट एन्ड रोड नेपालको लागि पनि निकै महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। सभामुख महराले विगतमा दुई देशबीच देखिएको भाषागत समस्याले अप्ठ्यारो स्थिति सिर्जना भएको उल्लेख गर्दै नेपाल चीन शैक्षिक मेलाको महत्त्व निकै रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले पछिल्लो समयमा नेपाली नागरिकमा देखिएको चिनिया भाषा सिक्ने उत्सुकता र चिनिया नागरिकले नेपाली भाषा सिक्न गरेको प्रयासले दुई देशबीच देखिएको भाषागत खाडल पुर्दै जाने विश्वास व्यक्त गर्नुभयो। विद्यालयहरूले छात्रवृत्तिको व्यवस्था पनि गरिरहेका छन्। हामीले नेपाललाई आवश्यक पर्ने दक्ष जनशक्ति नेपाली नागरिकहरूलाई नै तयार गर्न सक्यौँ भने हाम्रो लागि ठुलो उपलब्धि हुनेछ। हाम्रो नेपाली पहिचान र सम्पत्तिका रूपमा रहेका दर्शन र शिक्षा विदेशीहरूले पनि सहजै अध्ययन गर्न सक्ने गरी पाठ्यक्रम बनाउन जरुरी छ। आवश्यकता अनुसार परिमार्जन तथा विभिन्न भाषामा कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बरालले चीनमा पढ्न गएका एमबिबिएसका विद्यार्थी चिनिया भाषाकै अभावमा सिकाइ प्रभावकारी हुन नसकेको भन्दै यसतर्फ नेपाल मेडिकल काउन्सिलले मन्त्रालयमा ध्यानाकर्षण समेत गराएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज जिल्ला र जनवर्गीय संगठनको एकता घोषणा गर्ने भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टीको 70 पार्टी स्थापना दिवस तथा सम्मान कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज काठमाडौँमा आयोजना गर्ने विशेष कार्यक्रममा एकताको घोषणा हुने बताएको हो। प्रचण्डले पार्टी एकता प्रक्रिया टुङ्गोमा पुग्दैन कि भनेर आशंका नगर्न आग्रह गर्दै उहाँले पार्टी एकता प्रक्रिया टुङ्गोमा पुगेको औपचारिक घोषणा आज हुने समेत बताउनु भएको छ। प्रचण्डले व्यक्तिको अनुहार हेरेर नभई सिद्धान्तमा टेकेर एकता प्रक्रिया टुङ्गिने धारणा पनि व्यक्त गर्नुभएको छ। उहाँले एकताको 3 महिनाभित्रै गर्ने भनिए तापनि केही ढिलाइ भएको स्वीकार गर्दै अब एकतापछि पार्टी नयाँ अभियानमा लाग्ने बताउनु भएको छ। प्रचण्डले पार्टी एकतालाई जनताले अनुमोदन गरेरै गरेकै कारण अहिले मुलुकमा कम्युनिस्ट नेतृत्वको 2/3 सरकार गठन भएको जिकिर गर्नुभएको छ। एक वर्षमा सरकार र पार्टी एकताका विषयमा समीक्षा गर्ने प्रक्रियामा पार्टी रहेको उहाँको भनाइरहेको छ। सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन, एउटा सिद्धान्तमा टेकेर एकता गरौँ भनेर नीतिगत निर्णय हामीले गरिसकेका छौँ। दुईजना कमरेडलाई जिम्मेवारी दिइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता धरनाथ खनालले विकसित प्रविधिका कारण विभिन्न मुलुकको रूपान्तरणको प्रक्रिया पनि परिवर्तित हुँदै गएको बताउनु भएको छ। नेपाल अफ्रो एसियाली जनएकता सङ्गठनले आइतबार काठमाडौँमा आयोजना गरेको वाङडुङ सम्मेलनको 64 वर्षगाँठ विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। आगामी 50 वर्षमा संसारबाट उपनिवेश र साम्राज्यवाद अन्त्य हुने र विश्व संसारको नयाँ रूपान्तरण हुने उहाँले बताउनुभयो। उहाँले वाङडुङ सम्मेलनका सिद्धान्त क्रमशः विश्वको लागि महत्त्वपूर्ण हुँदै गएको धारणा पनि व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागीहरूले नेपालमा वाङडुङ सम्मेलनको महत्त्वको बारेमा चर्चा गरेका थिए। पूर्व मन्त्री तथा प्रतिनिधि सभा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 सांसद अग्नि सापकोटाले तातोपानी नाका खुलाउनको लागि नेपालतिर भने आशातीत कार्य हुन नसकेको बताउनु भएको छ। समृद्ध लिस्तीकोट निर्माण अभियान, उग्रचण्डी भगवती गुरु योजना सार्वजनिक गर्न लिस्तीलाई गुठी सेवा समिति भोटेकोसी गाउँपालिका 1 सिन्धुपाल्चोकले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सापकोटाले भूकम्पबाट बन्द रहेका तातोपानी नाका खुलाउन चीनतर्फको काम तीव्रताका साथ अघि बढे पनि नेपालतर्फको काम भने सुस्त भएको बताउनु भएको हो।
उहाँले सरकार तातोपानी नाकालाई भूगोलको कारण देखाउँदै बन्द गर्ने मनस्थितिमा पुगे पनि आफ्नो पार्टीको सहकार्यमा उक्त नाका खुलाउन आफूहरू सफल भएको पनि धारणा व्यक्त गर्नुभयो। करोडौँ राजस्व उठ्ने तथा नेपाल र चीन जोड्ने नाकाको हिसाबले सिन्धुपाल्चोकको गर्विलो इतिहास बोकेको उहाँको भनाइरहेको छ। एक महिना पछाडि जाँदा त्यो बनाएको तरिका नै हेरिरहँ जस्तो के बडो कलात्मक काम गरेको चाहिँ ऊ त्यो राम्रो भएपछि त त्यस्तो राम्रो पो हुँदो रहेछ। उता त्यस्तो छ, यता चाहिँ के छ भनेदेखि अब काम गर्ने छाँड छैन। धेरैचोटि मन्त्री लगियो, अनि सचिवहरू लग्यो, डिजीहरू लग्यो, सुईहरू लग्यो, डिईहरू लग्यो, तिनीहरू बाटा बाटामै झर्ना रहेछ। कस्तो प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले वर्तमान सरकार सहमति, सहकार्य र एकताको बर्खिलापमा लागेको आरोप लगाएकी छिन्। नेपाल प्रेस युनियन कास्कीद्वारा पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकार प्रजातन्त्रको मानक सिद्धान्तका रूपमा लिइने सहमति र सहकार्यलाई लट्याउँदै एकलौटी रूपमा अगाडि बढेको आरोप लगाएकी हुन्। पछिल्लो पटक सरकारको एकलौटी कार्यशैलीका कारण प्रजातन्त्रको जग कमजोर बनेको र द्वन्द्वात्मक स्थितिको सिर्जना भएको नेत्री कोइरालाले बताइन्। मुलुकमा शान्ति प्रक्रिया भङ्ग हुने जोखिम रहेको बताएकी उनले सरकारले सहमति, सहकार्य र एकताको बाटोलाई अङ्गीकार गर्दै विकास र समृद्धिको यात्रा तय गर्नुपर्नेमा जोड दिइन्। सहमति सहकार्यलाई बिर्सिनुभयो, सहमति सहकार्य र एकतालाई बिर्सिनुभयो। एकलौटी उहाँहरूले गर्यो, सरकारले कुनै काम गर्न खोजेको छ भनेदेखि वान म्यान सो कहीँ पनि सक्सेस हुन सक्दैन, नेपालमा त हुनै सक्दैन। सहमति सहकार्य एकता गरेर जानुपर्छ। सहमति सहकार्य नगरिकन विकास पनि हुन सक्दैन, राजनीति पनि अगाडि बढ्न सक्दैन। यी यस्तै द्वन्द्वको सृजना हुन्छ, अर्को टेरोरिस्टहरू निस्किन्छ, अर्को दुर्घटनाहरू घट्न सक्छ। त्यसैले गर्दाखेरि सहमति सहकार्य एकता जनताको बलिदानीबाट प्राप्त संविधानको सफल कार्यान्वयन गर्दै लोकतान्त्रिक सङ्घीय गणतन्त्रको संस्थागत विकासका लागि समेत अन्तर पार्टी समन्वय र पार्टीहरू पनि आफैमा मजबुत हुन जरुरी रहेको उनले बताएकी छिन्। अब चाहिँ पीस प्रोसेस भङ्ग हुनु हुँदैन, अब मुलुकमा प्रजातन्त्रलाई स्थायित्व दिनुपर्छ। हाम्रो विधान आइसकेको छ, यो विधान एकदम राम्रो उत्कृष्ट विधान छ। यो विधानलाई अगाडि बढाएर हामीले प्रजातन्त्रलाई स्थायित्व दिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि मजबुत बनाएर हामीले लिएर जानुपर्छ। त्यसको लागि दलहरू एकदम बलियो हुनुपर्छ र नेपाली काङ्ग्रेस अझै कमजोर भयो भने सङ्कटहरू आउँछ। काङ्ग्रेस नेत्री कोइरालाले पार्टी कमजोर भए मुलुकको विकास र शान्ति प्रक्रियामा असर पर्ने दावी समेत गरिन्। तर पार्टीमा सबल, सक्षम र असल नेतृत्वको अभाव रहेको उनले स्वीकार गरेकी छिन्। लाखौँ युवाको भावना बुझ्ने नयाँ नेतृत्वको अभाव पार्टीमा खड्किएको उनले उल्लेख गरिन्। नेपाली काङ्ग्रेस अहिले कमजोर देखेको छ। नेपाली काङ्ग्रेसकोमा अवश्य पनि 100% नेतृत्वको अभाव देखिन्छ। नेतृत्व नलिन सकेको जस्तो एउटा आभासहरू पाइरहेछौँ हामीले है। अब यसलाई स्वीकार्नुपर्छ। 80% युवालाई कसले सम्बोधन गर्छ त? 80% युवाहरूको भावना के हो, विचार के हो? उनीहरूलाई केन्द्रबिन्दु बनाएर नीति तथा कार्यक्रम बनाउनु पर्नेमा खालि त्यो 50 वर्षको कुरा गरेर पछिको कुरा गरेर हुन्छ? यो बुढोको पार्टी बनाएर हुँदैन है। सरी टु से पार्टी सक्यो है। नेपाली काङ्ग्रेस कसले हिजो भन्नुहुन्थ्यो नि, अर्को चुनावमा अहिलेको जुन अवस्था छ नि नेपाली काङ्ग्रेसको, अर्को चुनावमा फलामको चुरा चबाएको जस्तो अवस्था हुन्छ नेपाली काङ्ग्रेसलाई चुनाव जित्नको लागि। तर कैयन गुट र उपगुटहरूका कारण विक्षिप्त र शिथिल बनेको नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनको विकल्प नरहेको नेत्री कोइरालाले बताइन्। गुट अन्त्यको नाममा अमुक व्यक्तिलाई आजीवन सभापतिका रूपमा स्वीकार गर्न नसकिने उनले चुनौती समेत दिइन्। नेतृत्व असल भए तत्काल गुट अन्त्य गर्नुपर्नेमा उनको जोड छ। गुटको जबसम्म समाप्त गर्दिनँ तबसम्म म नेतृत्व लिन्छु भनेको अर्थ के हो? उहाँले गुट समाप्त नगर्ने अनि नेतृत्व लिइराख्ने? उहाँले गुटलाई समाप्त आज गर्नुपर्छ, भोलि गर्नुपर्छ, अनि मात्रै विश्वास हुन्छ। यथाभावी नियुक्ति गर्ने पार्टीमा, एकलौटी गर्ने, एकलौटी बनाउने, अनि त्यसपछि गुट समाप्त पार्छु जबसम्म विश्राम लिन्न भन्ने। अब खालि सुतेर खालि बसेर त खालि जनतालाई गएर आश्वासन दिने, म यो गर्छु त्यो गर्छु भनेर एउटा व्यक्तिको मात्रै प्रचार गर्ने, बाँकीको काम नगर्ने, अनि त्यस्तो नेतृत्व किन चाहियो?
म पार्टी सभापतिमा लड्ने कुनै पनि कुरा छैन, राजनीति चाहिँ गर्छु, गर्दैछु, पार्टीको लागि राजनीति गर्छु, कुनै व्यक्तिको लागि गर्छु। तर कतिपय राजनैतिक विश्लेषकहरूले भने नेपाली राजनीतिमा काङ्ग्रेसको पुनरागमन अलिक चुनौतीपूर्ण रहेको तर्क गरेका छन्। त्यसका लागि पार्टीमा आन्तरिक एकता, असल नेतृत्व र समयानुकूल परिवर्तन आवश्यक रहेको उनीहरूको तर्क छ। पूर्व निर्धारित कार्यतालिका अनुसार महाधिवेशन गर्न असफल राष्ट्रिय जनता पार्टी नेपाल राजपाले महाधिवेशनको नयाँ मिति तय गर्न छलफल सुरु गरेको छ। महाधिवेशनको नयाँ मिति टुङ्गो लगाउनकै लागि राजपाको केन्द्रीय पदाधिकारी बैठक आइतबारबाट पार्टी कार्यालय बबर महलमा सुरु भएको छ। बैठकको पहिलो दिन हिजो राजपाबाट निर्वाचित महोत्तरी जिल्लाको पिपरा गाउँपालिकाका अध्यक्ष विनोद कुमार चौधरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले यादवले पार्टीको नयाँ शक्ति संरचना निर्माणको लागि महाधिवेशन केही पर धकलिएको भन्दै अन्यथा लिन नहुने धारणा पनि व्यक्त गर्नुभएको छ। राजपाले असार मसान्तभित्रै महाधिवेशन सम्पन्न गर्ने तयारी अघि बढाएको छ। यसअघि वैशाख 7 अर्थात् महाधिवेशन गर्ने घोषणा गरिएको थियो, तर 12 र पर्सामा आएको हावाहुरीबाट प्रभावित जनताको उद्धारमा खट्नुपर्ने भएकोले तोकिएको समयमै अधिवेशन गर्न नसकेको राजपाको भनाइरहेको छ। 6 मधेसवादी दल मिलेर राजपा भनेको 2 वर्ष पुरा भइसकेको छ, तर अहिलेसम्म एकता अधिवेशन गर्न सकेको छैन। 3 दिनसम्म चल्ने बैठकमा आज पुनः दिउँसो 1 बजेको लागि बोलाइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स। तपाईँले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ, सुटिङ, कुर्ता, सलवार, साडी, सिरक, दसना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय, पोखरा 10, बुद्धचोक गौरी मार्ग। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले भारतको नयाँ दिल्लीमा उडान थप गरेको छ। भारतीय वायुसेवा प्रदायक कम्पनी जियट एयरले काठमाडौँ उडान स्थगित गरेका कारण निगमले दिल्ली उडान थपेको हो। निगमले वैशाख 18 अर्थात् मे 1 काठमाडौँ नयाँ दिल्ली साथमा 14 उडान भर्ने जनाएको छ। उक्त गन्तव्यमा अहिले निगमले साथमा 11 उडान भर्दै आएको छ। यात्रीको सुविधाको लागि व्यावसायिक योजना अन्तर्गत दिल्ली उडान थपिएको निगमका सहायक प्रवक्ता नवराज कोइरालाले जानकारी दिनुभएको छ। आर्थिक समस्याका कारण जेट एयरले 1 साता अघि काठमाडौँ दिल्ली उडान बन्द गरेको थियो। जेट एयरको उडान बन्द भएपछि निगमले यात्रुको सहजतालाई दृष्टिगत गर्दै उडान वृद्धि गरेको हो। यसअघि निगमले न्यारो बडी र वाइड बडी जहाजबाट दिल्ली उडान गर्दै आएकोमा वैशाख 18 गतिदेखि रातिको उडान भने वाइड बडी जहाजबाटै गर्ने जनाएको छ। निगमले हाल भारतकै मुम्बई र बेङ्गलोरमा सातामा 3 उडान भर्दै आएको छ। त्यस्तै अन्य 8 मुलुकमा पनि अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ। केही महिनाभित्रै जापानको ओसाकाको लागि पनि उडान भर्ने तयारी गरेको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानको लागि 1 बोइङ 757, 2 न्यारो बडी र 2 वाइड बडी जहाज रहेका छन्। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क। भर्ना खुल्यो, तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग। घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क, न्यू रोड, पोखरा। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी नेपालगञ्ज रङ्गशालामा विभिन्न खेलकुदका भौतिक संरचनाको निर्माण कार्य सुस्त गतिमा हुँदा रङ्गशालामा हुने पौडी प्रतियोगिता नेपालगञ्जको 1 तारे होटलमा हुने भएको छ।
नेपालगञ्ज रङ्गशालामा करिब 15 करोडको लागतमा पौडी पोखरीको निर्माण कार्य अघि बढाए पनि प्रतियोगिताको समयसीमाभित्र उक्त निर्माण कार्य सम्पन्न गर्न नसक्दा खेलाडीहरूलाई शास्ति भोग्नु परेको छ। 50 मिटर लम्बाइ र 25 मिटर चौडाइमा निर्माण हुँदै गरेको उक्त पौडी पोखरी समयमै निर्माण नहुँदा खेलाडीहरूले नेपालगञ्जको 5-4 तारे होटल सिग्नेटको 25 मिटर लम्बाइको पौडी पोखरीमा प्रतिस्पर्धा गरेका हुन्। यसरी खेलाडीहरूले 25 मिटरको दूरीमा विभिन्न इभेन्ट्समा प्रतिस्पर्धा गर्दा राउन्ड लगाउनु पर्ने भएकोले राष्ट्रिय रेकर्ड तोड्न अलि कठिन हुने गण्डकी प्रदेशका प्रशिक्षक एवं कास्की जिल्ला पौडी सङ्घका सचिव आनन्द कुँवरले बताउनु भएको छ। सार्वजनिक जग्गा रङ्गशालामा हुने पौडी प्रतियोगिता कुनै होटलमा हुँदा स्वाभाविक रूपमा आर्थिक भार समेत पर्ने भएको उहाँले बताउनु भएको छ। नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा भएको 8 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आइटिएफ तेक्वान्दोबाट गण्डकी प्रदेशले 1 स्वर्ण र 2 काँस्य पदक हात पार्न सफल भएको छ। आइतबार भएको महिलातर्फको 46-50 केजी तौल समूहमा गण्डकी प्रदेशकी सुस्मिता थापा मगरले स्वर्ण पदक दिलाएकी हुन्। उनले प्रदेश नम्बर 3 की निलिमा सुनवारलाई फाइनल खेलमा पराजित गर्दै स्वर्ण पदक दिलाएकी हुन्। त्यसै गरी पुरुष एकलतर्फ 51-55 केजी तौल समूहमा सागर समेर कुँवर र महिलातर्फको उक्त इभेन्ट्समा गोमा थारूले काँस्य पदक दिलाएकी हुन्। शनिबारको खेलमा गण्डकी प्रदेशले 3 रजत पदक प्राप्त गरेको मुख्य प्रशिक्षक सुरज सुनालले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा KVR Metal Study abroad USA Japan Europe Canada Test preparation classes IELTS TOEFL SAT GRE GMAT ACT Language classes Japanese Korean Germany Chinese English Hebrew Samparka Abroad Language Institute Private Limited New Road Pokhara लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल पोखरा लेखनाथ 30 खुदी। श्रीलङ्काका विभिन्न स्थानमा भएका श्रृङ्खलाबन्द बम विस्फोटमा पनि मृत्यु हुनेको संख्या 207 पुगेको छ। विस्फोटमा 500 भन्दा बढी घाइते भएका छन्। बिहानको समयमा 3 चर्च र 3 होटलमा श्रृङ्खलाबद्ध विस्फोट भएका थिए। त्यसपछि पनि विभिन्न स्थानमा थप 2 विस्फोट भएको स्थानीय अधिकारीले जनाएका छन्। पछिल्लो विस्फोटमा 3 प्रहरी अधिकारी समेत मारिएका छन्। कोलम्बोमा मात्रै 50 जनाको मृत्यु भएको छ। बट्टिक क्लुआमा 25, नेङ्बोमा 50 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा केही विदेशी पर्यटक पनि रहेका छन्। कोच्ची काँडे बट्टिक कोला र बटुवा पिटिया जिल्लामा रहेका गिर्जाघरमा विस्फोट भएका हुन्। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। मध्य कोलम्बो स्थित साङ्ग्रिला सिनमन ग्रान्ड र किङ्सवरी होटलमा पनि छुट्टा छुट्टै विस्फोट भएको बताइएको छ। विस्फोटको समयमा इसरायली धर्मावलम्बीहरू इस्टर पर्वका अवसरमा आयोजित धार्मिक कार्यक्रममा सहभागी हुँदै थिए। घटनापछि देशैभर लागू हुने गरी हिजोबाट आजसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ। सामाजिक सञ्जालहरूमा पनि अस्थायी प्रतिबन्ध लगाइएको छ। अधिकांश विस्फोटमा आत्मघाती आक्रमण कारी संलग्न रहेको र ती सबै एउटै समूहको रहेको श्रीलङ्काली रक्षा मन्त्री रुवान विजयी वर्धनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटमा संलग्न भएको आशंकामा 7 जनालाई पक्राउ गरिएको छ। विस्फोटको जिम्मा कसैले पनि लिएको छैन। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। बेल्टेन रोड कार्यक्रमले नेपालको विकासमा टेवा पुग्ने सभामुख महराको विश्वास। कार्यक्रमले अन्तर्देशीय साझेदारीमा टेवा पुग्ने अपेक्षा। आज जिल्ला र जनवर्गीय संगठनको एकता घोषणा गर्ने नेपाल कम्युनिस्ट पार्टीको तयारी। एकतापछि पार्टी नयाँ अध्ययनमा लाग्ने अध्यक्ष प्रचण्डको भनाई। भारतीय जेट एयरले उडान बन्द गरेसँगै नेपाल एयरलाइन्सद्वारा भारतको नयाँ दिल्लीमा उडान थप। निगमले वैशाख 18 थप उडान भर्ने। पौडी पोखरीको अभावमा 8 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पौडी प्रतियोगिता तारे होटलमा समयमै खेल पूर्वाधार निर्माण नहुँदा आर्थिक भार। र श्रीलङ्कामा 6 होटलमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा परि 100 को मृत्यु। राजधानीमा अनिश्चितकालीन कर्फ्यू। सामाजिक सञ्जाल चलाउनुहोस्।
हस्तिनी समाचारसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। बाँकी समाचार र कार्यक्रमको लागि फेवा टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेज मार्फत हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर विदा माग्छु। नमस्कार।